अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल FM 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarang.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर सङ्गीता स्वेच्छाको पखालीको सिउँदोको निरन्तरता नै क्रमशः छ। सन्ध्यालाई बेचैनीले बढी सतायो। गम्भीर भर लडखडाइरहेको पाइलामा सन्ध्या घरको ढोकामा पुगिन्। उनी लाइब्रेरी गएर फर्किँदैछिन् भन्ने जवाबमा काकीलाई भुलाउने सोचमा थिइन्, तर बस्दा बस्दै उनको कानले सुन्नु पर्यो। गाकी होली नै कतै मरे त बरु सन्चै हुन्थ्यो भन्ने काकीको स्वरले सन्ध्याको मुटु नराम्ररी बिजाउँछ। उफ, मेरो यो संसारमा आफन्त भन्ने कोही छैन सिवाय छाया भन्दै सन्ध्या आफ्नो कोठामा पसिन्। हुन त यी शब्दहरू सन्ध्याको लागि कुनै नौलो थिएन। आफ्नो जीवन सन्ध्यालाई कथा कथा अलमलमा पारे चाहिँ लाग्दछ। इकोनोमिक्सको किताब टेबलमा राखेर पल्टाइन्। किताब माथि नै टाउको हालेर खोप्टिन्। उनको मन कता कता क्षितिज पारी पुग्यो। त्यसपछि सन्ध्या कोठामा चुकुल लगाएर बिछोनामा पल्टिराखेकी थिइन्। टकटक ढोकामा आवाज आउँछ। सन्ध्याले विकासले उनलाई भेटेको एक हप्तापछि लेखेको चिठी पुनः खरर पढिन्। सन्ध्याले विकासको कापी त फर्काइन्, तर उनले चिठी पनि फर्काएकी थिएनन्। विकासलाई भने आफ्नो चिठी घरमा खोज्दा खोज्दा दिक्क लागिरहेको थियो। कहाँ राखे कहाँ विकासले सम्झनै सकेन। तर चिठी सन्ध्याले सिरानी मुनि नै राखिन्। को हो? सन्ध्याले ढोकाको टकटक आवाजतिर आफ्नो मस्तिष्कलाई केन्द्रित गर्दै भनिन्। को हुनु नि चण्डाल्नी? दिनभरि संसार घुमेर आइस, अब पसारी राखिस्? म त मरिस कि भन्ठान त। सन्ध्याकी काकी कराइन्। सन्ध्याले डराइ डराइ ढोका खोलिन्। ल यो लुगाहरू सब धुने। एक पोका लुगालाई कोठाको ढोकामा राखेर सन्ध्याकी काकी गइन्। लुगाको पोका बोकेर सन्ध्या आँगनको धारामा गइन्। दुई परेवाका जोडीले आफ्नो बच्चालाई चाहरा खुवाउँदै गरेको दृश्यले सन्ध्याको आँखा अनायासै रसायो भने मन कल्पियो। सायद मेरा बाबुआमा यस संसारमा भइदिएको भए। सन्ध्याले बाबुआमाको सम्झनामा दुई थोपा आँसु खसालिन्। अझै धुन सकिनस्? पिठो यहाँ दराजमाथि हालिदिएको छु, रोटी पका। सन्ध्याकी काकी छ्यालबाट कराइन्। हस्। सन्ध्याले धोएका लुगालाई बाटोमा हालेर आँगनको डोरीमा सुकाउन गइन्। त्यतिकैमा राहुल दौड्दै आयो। दिदी, म निचोरी दिउँ? राहुलले लुगालाई हातमा लिँदै भन्यो। पर्दैन पर्दैन, तिमी सानै छौ। तिम्रो काम भनेको पढ्ने हो, खेल्ने हो। सन्ध्याले राहुलको हातबाट लुगा लिँदै भनिन्। डोरी अलि अग्लो भएको हुँदा सन्ध्याले भान्साबाट एउटा स्टुल लिएर आइन्। राहुलले यो सब हेरिरहेको थियो। स्टुल डोरीको ठिक मुनि राखेर सन्ध्या लुगाको बाटा लिन गइन्। राहुलले दौडेर मेच भान्सामा पुर्यायो। राहुल, किन मलाई सताएको भने? सन्ध्याले रिसाए चाहिँ गरेर भनिन्। होइन होइन, तपाईँ मलाई बोक्नुहोस्, म लुगा सुकाइदिन्छु। मलाई तपाईँलाई मद्दत गर्न मन लाग्छ, त्यसैले, राहुलले भन्यो। सन्ध्याले बसेर राहुललाई अँगालो हालिन्। सन्ध्याले राहुललाई बोकिन्। राहुलले लुगा सुकाउन थाल्यो। यो दृश्य सन्ध्याकी काकीले देखिन अनि च्याठिएर कराउन थालिन्। आफैले गरे हुने काम त्यस्तो नाबालकलाई गराउन लगाएर, ए चण्डाले, भयो छोडो, म आफै गर्छु बाबु भन्दै सन्ध्याले राहुललाई तल राखिन्। आमा त हर बखत कराई मात्र रहनुहुन्छ भन्दै राहुलले आँगनको खरायोलाई बोक्यो। मेरो मनु, छानो मनु,
कस्तो हिस्ती परेको मनु भन्दै लाडिएर खरायोलाई सुमसुमाउन थाल्यो। सन्ध्याले खाजालाई रोटी बनाइन्। टेबुलमाथि छरिएका किताबहरूले सन्ध्यालाई झिस्काइरहेछ भानुहुन्छ। आँखाबाट आँसु झारिन्। सन्ध्या पन्ने आशाको मिठो बोली सुन्ने बित्तिकै सन्ध्याले आँसु पुछेर झ्यालबाट हेरिन्। आशाले रातो रङको सलवार कुर्ता लगाएकी छिन्। उनको अनुहारले लामो सफर गरेर आए चाहिँ लाग्दथ्यो। माथि आइज न, सन्ध्याले भनिन्। म तँलाई के दिन आए कि ल भन् त, आशाले हाँस्दै भनिन्। मलाई के थाहा र, बिहेको कार्ड, सन्ध्याले सोधिन्। कस्तरी थाहा पाए कि, आशा हाँसिन्। अरू ठाउँ पनि आफै गएर आए कि, सन्ध्याले सोधिन्। आफ्नो बिहेको कार्ड आफैले बाँड्नु हिँड्नु र, अरू सब ठाउँमा हरिलाई पठाएँ, तँलाई त म आफै दिन आए कि नि, त्यसैले मेरीसँगै। ठिकै छ नि, किन उभिराखी कि, बस् न। बस्दा नै खुट्टा दुख्ला जस्तो भइसक्यो। धुलीखेल घुमेर आएको निश्चितसँग भक्तपुरबाट फर्कँदा गाडी बिग्रेर हिँड्दै आए। सम्झिँदा कति दुख्यो होला मेरा गोडाहरू, आशाले खाटमा बस्दै भनिन्। सन्ध्या चिया बनाउने तर्खरमा भान्सामा गइन्। आशाले सिरानमुनिबाट निस्किराखेको चिठी चेकेर पढिन्। आशाले चिठी पढ्दै थिइन्। सन्ध्या कोठाभित्र आइपुगिन्। के चिठी पढ्यो कि? त विकासले हरायो भनेको पहिलो चिठी यही हो। सन्ध्या हाँसिन्। लहेर चुपचाप बसे कि चिठी राखेर। के मेरो अधिकार छैन र? सन्ध्या हाँसिन्। पूर्ण अधिकार छ नि। विकासको अभिव्यक्ति पो गजबको छ कि। साहित्यिक प्रतिभा भएको विकासलाई तैँले त आँसु कवि बनाउने भइस्। आफू त कथा कविता भनेपछि हुरुक्क हुन्छु, तर निश्चित चाहिँ पढ्न पनि छेउ मान्छ, आशाले भनिन्। पक्ला, म चिया लिएर आउँछु, सन्ध्या गइन्। सन्ध्याले चिया र बिस्कुट ल्याइन्। सन्ध्या र आशा दुवैले चिया बिस्कुट खान थाले। सन्ध्या त मेरो बिहेमा बस्ने गरेर आइज है, आशाले भनिन्। बस्दै आउने कुरा त त्यस्तै हो हेर, तर आउने चाहिँ जरुर आउँछु, सन्ध्याले भनिन्। अनि तैँले गीत पनि गाउनुपर्छ नि, विकासले मेरो निम्ति भनेर गीत लेखेको छ, त गाउँदिनस्, आशाले भनिन्। गाइहाल्छु नि, भन्नुपर्ने कुरा हो र, बरु गीत चाहिँ विकाससँग लिनुपर्छ। म घरमा जाउँ भनिदिन्छु नि फोन गरेर, सन्ध्याको मुख हेर्दै आशाले भनिन्। हुन्छ, सन्ध्याले गम्भीर भएर टाउको हल्लाइन्। सन्ध्या त कुरा गर्दा गर्दा सिरियस बन्छेस्। मलाई तेरो यस्तो बानीले दुखी बनाउँछ। संसारमा यस्ता घटनाहरू त घटिरहन्छन्, तर एउटैको लागि जीवन बर्बाद गर्नु पनि त ठिक छैन। संसारमा सबै मान्छे एकै प्रकार गाउँदैनन्। त्यसैले त तेरो तिरस्कृत अतीतलाई भुलिदे अनि आफ्नो वास्तविक वर्तमान र भविष्यबारे सोच। अहिले म जान्छु भने, आशा उठिन्। सन्ध्याले आशालाई आँगनसम्म पुर्याइदिन्। आशाको घरको प्रत्येक कुनाले मधुर मुस्कान छरिरहेको छ। घरभरि टाँगिएका झिलिमिली बत्तीहरू हावाले यताउता हल्लाइरहेका छन्। आशाको बिहेको खुसीमा यी बत्तीहरू पनि निकै रमाई खुसी प्रकट गरिरहेको चाहिँ भान हुन्थ्यो। पहेँलो रङको 3 तल्ले घर यसै त बाहिरबाट शानदार देखिन्थ्यो। पर्खालको छेउछेउमा थुपेको बोट, गुलाबका बोटहरू, अनेकन फुलहरूका बोटहरूले बगैँचा सुन्दर थियो। बगैँचामा दुबो मिलाएर काटिएको, बाहिर सिँढीमा गमलाको ताती अनि बगैँचाको बीचमा सानो चिटिक्क परेको पोखरी पनि छ। बगैँचाको अलि छेउमा बेतको मेचहरू र टेबुलहरू राखिएका छन्। घरको साजसज्जा पहिलेदेखि नै निकै हेर्न लायक थियो, तर जब झिलिमिली बत्तीहरू घरमा टाङ्गे घरको चमक छन बढ्यो। आशाको चहल पहलले त झन् घर निकै रमाइलो देखिन्थ्यो। घरको पछाडिपट्टिको चौरमा खानाहरू बन्दैछन्। अगाडि गेटको छेउमा कार र मोटरसाइकलहरूको ताती छन्। बिहे घर नठर्यो। क्यासेटको आवाज छन् चर्कितो छ। एक अर्कासँग कुरा गर्न पनि कानसम्म मुखै पुर्याउनु पर्ने जस्तो देखिन्छ। कस्तो ठुलो स्वरले क्यासेट बजाए कि, सानो पारा त, आशाकी आमा जोडले कराउन थालिन्। मैले होइन, सानी बहिनी चल्दै थिए भन्दै आशाले क्यासेटको आवाज सानो पारिन्। आशाले झ्यालबाट हेरिन्। गाडीहरूको तातीले उनको मन कता कता पुग्छ, तर सन्ध्याको अनुपस्थितिमा उनलाई निकै खल्लो लाग्छ। साँझ पर्यो। राम्रा राम्रा पहिरनमा उपहार समात्दै बसेका मानिसहरूले खाना खाने थालिसकेका छन्। आशालाई को आए भनेर ठम्ब्याउन पनि गाह्रो भइरहेछ। आशा किन बाहिर बसिराख्या? भित्र सबजना तिम्रो अनुपस्थितिमा खल्लो अनुभव गरिराखेका छन्, आशाकी आमाले भनिन्। बिहानै आउँछु भनेकी थिए सन्ध्या,
अहिलेसम्म आएनन्, फोन पनि गरेनन्। आशाले अँध्यारो मुख लगाउँदै भनिन्, काम पर्यो होला नि त, आइहाल्छ नि, भित्र हेर। आशाकी आमाले आशाको हात समात्दै तानिन्। आशा केही नबोली सरासर भित्र गइन्। गेट खोलेको आवाजले उनी झस्किन्। सन्ध्याले मधुर मुस्कान दिँदै चोकमा प्रवेश गरिन्। टाढाबाट सन्ध्या आएको देखेर आशाको अनुहारमा असीम खुसी छल्किन्छ। बधाई छ। आफ्नो दुःखहरू आफूभित्र सीमित राखी सन्ध्याले उपहारको पोको आशाको हातमा ठम्याइदिन्। धन्यवाद, उपहार हातमा लिँदै आशाले भनिन्। यो आउन समय कति नै टाढाबाट आउनुपर्ने जस्तो, निशाले अलि रिसाएर भनिन्। होइन त, कोसौँ टाढाबाट आउनुपर्ने पनि, रमिताले भनिन्। सब केटीहरू गलल्ल हाँसे। थाहा छ, तेरो काम पनि। तैँले चाहिँ कहिले खुवाउने त? रेशमाले हाँस्दै सोधिन्। दिन गन्दै गर्न, सन्ध्याले हाँसोमा कुरालाई टालिदिन्। यसलाई हेर्न, यसलाई, यिनीहरूको कुरा बिहेसम्म पुग्ला जस्तो थियो र? आशाले देखाउँदै समाले भनिन्। यस्तै लेखेर रहेछ त? आशाले लजालो पारामा हाँस्दै भनिन्। तिमीहरूलाई ढिलो होला नि, खान जाने होइन? आशाले सबै केटीहरूलाई हेर्दै प्रश्न गरिन्। जाउँ, सबै केटीहरू उठेर खान जान्छन्। हुन पनि आशा र निश्चितको प्रेम बिहे यसरीसम्म पुग्ला भनेर कसैले सोचेको पनि थिएनन्। टेढो आँखाले पनि निश्चितलाई हेर्न नचाहने आशा कसरी पो फस्न पुगिन् कुन्नी। निश्चितले विद्यालयमा चिठी दिँदा अगाडि च्यातेर फालेकी थिइन् अनि चट्काउनसम्म पुगेकी थिइन्। सब केटीहरू हाँस्दै ख्याल गर्दै खान थाले। सन्ध्याको स्थिति त्यति राम्रो छैन। खोकीले उनलाई बेला बेलामा सताउँछ, तर उनले आशाको बिहेमा गीत गाउने वचन दिएकी छिन्। सन्ध्याले पनि खाना खाइन्। खाइसकेपछि उनी एक्लै बसिरहेकी थिइन्। विकास नआएकोमा उनी निकै चिन्तित छिन्। कति बाटोमा केही त भएन? सन्ध्या भित्रभित्रै तडपिन थालिन्। सन्ध्याले अब त विकासलाई यति चाहन्छन् कि सायद विकासले सन्ध्यालाई त्यत्तिको चाहँदैन होला। तर विकास यस कुराबाट भने अनभिज्ञ छ। विकासले सन्ध्यालाई सधैँ मित्रकै रूपमा हेर्छ, तर पनि एउटा डराउँछ कि सन्ध्याको बिहे कतै भयो भने समय समयमा ऊ भावनाहरूलाई पोख्न व्याकुल हुन्छ, तर ऊ आफ्नो वचनको लाज राख्न भावनाहरूलाई कवितामा ढालेर शीतलताको अनुभव गर्छ। विकास सन्ध्याको समीपमा बस्छ। के छ मित्र? विकासले हाँस्दै सोध्यो। सकुशललाई छु, सन्ध्याले निच्चा हाँस्दै भनिन्। गाउने विचारमा छौ नि कि छैनौ? नखाउला र, त्यो पनि आफ्नो परम सखीको बिहेमा। आशाको बिहेमा त तिमीले गाउँछौ, तर तिम्रो बिहेमा कसले गाउने? विकासले व्यङ्ग्य गर्दै सोध्यो। मनमा अलिकति पीडा बोकेर। कोही गायिका फेला पार्नु पर्ला नि। गायक हुन्न र? भइहाल्छ, सन्ध्या हाँसिन्। म गायक नभए पनि गाउँछु, कुनै आपत्ति छ कि? बोलाउँदा पनि बोलाउन्न, विकासले भन्यो। सन्ध्या चुप लागिन्। के गीत सोधिनौ? विकासले भन्यो। सफल होस् तिम्रो जिन्दगी, यति भनेर विकास मौन भयो। सन्ध्याले अलि सङ्कोच मानिन्। कस्तो खोकी आइरहन्छ, गीत पो कसरी गाउनु? सन्ध्याले कुरालाई मोडिन्। जति सक्छ गाउन, नपुगे म पुरा गरिदिन्छु, विकासले भन्यो। ओ धन्यवाद, सन्ध्या हाँसिन्। यत्तिकैमा आशा आइन्। आशालाई सन्ध्याले उनको लागि गीत गाउने कुरा पार्टीमा भनिन्। सबैले सन्ध्यालाई एकटक लगाएर हेरिरहे। आशाले विकास र सन्ध्यालाई सँगै देखिन्। यी दुई सँगै बस्दा निकै राम्रो जोडी चाहिँ देखिन्थ्यो। आशाले दुवैको आँखामा दुवैको लागि प्रेम, असीम प्रेम देखिन्। आशाले सन्ध्यालाई गाउन अनुमति दिइन्। सन्ध्याले गाउनुभन्दा अगाडि 2-3 चोटि खोकिन्। सन्ध्याले गीत गाउन थालिन्। सन्ध्याको मधुर कण्ठबाट निस्केको यो गीत निकै मार्मिक थियो। सबैले ध्यान दिएर गीत सुने। गीत सकियो। चारैतिरबाट ताली टरर गुन्जियो। तर सन्ध्या एकहोरो गाइरहेकी थिइन्। आशा अगाडि विकासतिर आइन्। अब तिमी कुनै एउटा कविता सुनाउ न, आशाले भनिन्। छि, यो कुनै कवि गोष्ठी हो र? मलाई लज्जित नगर न आशा, विकासले भन्यो। मैले सम्मानित पो गरेँ कि तिमीले लेखेको गीत भनेर थाहा पाएपछि अरूले जिद्दी गरेकोले त म आएँ कि? ल ठिक छ, एउटा मुक्तक भने म जरुर सुनाइदिन्छु। हुन्छ, आकाश विकासको कुराले प्रफुल्ल भइन्। सन्ध्याले विकासलाई एकटक लगाएर हेरिरहेकी हुन्छन्। फूल हौ तिमी मेरो फुलबारीको, टिप्न म चाहन्छु। सागर हो तिमी मेरो भूमिको, डुब्न म चाहन्छु। सबैले एकपल्ट पुनः ताली बजाए। सन्ध्या र विकासको उपस्थितिले पार्टीको चहक अझ बढ्यो। विकास
तिमी महान छौ, आशाले भनिन्। सायद कसैको नजरबाट गिरेको पनि त हुन सक्छु, विकासले भन्यो। सन्ध्यालाई विकासको शब्दहरूले दुखी तुल्यायो। सन्ध्या अलि पर गइन्, आशालाई बोलाइन्। आशा, जिन्दगीमा मेरो पहिलो रचनामा गीत गाउन चाहन्छु, सन्ध्याले भनिन्। जरुर, आशा झन् दङ्ग परिन्। पार्टीमा आउने आशाको बुबा आमाका साथीहरू त सब एकातिर छन्। आशा पनि आफ्नै साथीहरूको माझ रमाइरहेकी छिन्। कसरी भन्नु कि म तिमीलाई माया गर्छु भनेर जब म आफै टाढिएँ, सन्ध्याले ज्यादै भावुक भएर गीत गाइन्। सन्ध्याको यस गीतलाई सबैले ताली रोकिसकेपछि पनि बजाइरहे। विकासले सन्ध्याको अनुहारमा भएको भावहरूलाई पढ्यो। सन्ध्याको अनुहारमा उदासीनताले छोपेको थियो। उनको आँखामा आँसु थियो, जसलाई उनले भित्रभित्र दबाइन्। केटीहरू आफ्नो घरतिर लागे। सन्ध्यालाई आशाले त्यति सजिलै जान दिएनन्। सन्ध्या आफ्नो घरको व्यवस्था बताएर जान चाहन्छन्, तर आशाले इन्कार गरिन्। रातको 9 बज्यो। सन्ध्यालाई घरको पिर लाग्यो। सन्ध्या बेचबाट उठिन्। आशा साह्रै ढिला भइसक्यो, सन्ध्याले पिर गर्दै भनिन्। बुबाले पुऱ्याइदिइहाल्नुहुन्छ नि, आशाले भनिन्। खै त्यत्रो मान्छेहरू अझ आइरहेका छन्, सकिने बेलामा 12 बज्ला जस्तो छ, सन्ध्याले चिन्तित भएर भनिन्। विकास, तिमी पुऱ्याइदेऊ न, मामा त यहीँ बस्नुहुन्छ, रेपन त गयो, तिमी चाहिँ यहीँ फर्क न ल, आशाले विकासलाई पुर्याइदिने आग्रह गरिन्। हुन्छ, विकासले टाउको हल्लायो। आशाको अनुरोधलाई सहर्ष स्वीकार गर्यो। हिँड सन्ध्या, विकास उठ्यो। सन्ध्या पनि सँगै उठिन्। घर आउँदै गर न ल, बिहे गरेर बिर्सने होइन नि, सन्ध्याले आशातिर हेर्दै भनिन्। तात, हाम्रो मित्रता त अर्को जन्मसम्म पनि यस्तै हुन्छ, बरु उता चाहिँ आइज नि, आशाले भनिन्। निश्चित दाइको घरमा, सन्ध्याले अबोध भएर सोधिन्। मेरो घरमा नि, आशाले हाँस्दै भनिन्। सन्ध्या र विकास दुवैजना एक क्षण हाँसे। दुवैजना बाहिर निस्के। विकासले मोटरसाइकल स्टार्ट गर्यो। सन्ध्याले हेरिरहन्। बस न, विकासले भन्यो। सन्ध्या केही नबोली बसिन्। मोटरसाइकल त्रिपेश्वरबाट बानेश्वरतिर कुद्यो। सुनसान सडकमा विकास र सन्ध्या पनि चुप छन्। विकासले एकाएक कुरा निकाल्यो। सन्ध्या, मलाई खुसी लाग्यो। किन र? सन्ध्याले छक्क पर्दै सोधिन्। तिमी अब आफै सक्षम भइसक्यौ। तिमीले होटबाजीमा जित्यौ, मैले तिमीलाई नभ्याउने भइसकेँ, विकासले भन्दै गयो। किन र? सन्ध्याले उत्सुकता देखाइन्। तिम्रो आफ्नो रचना त्यति मार्मिक छ, त्यो पनि पहिलो प्रयासमै। म यति धेरै लेख्छु र पनि अधुरो छु। तिमीमा अब ताल मात्र होइन, भाव पनि छ। तिमी आफै एक पुरा गीत हौ, विकासले गम्भीर भएर भन्यो। तिमी यो के भन्दैछौ विकास? म मेरो भावबाट कहिले पुर्याउन सक्दिनँ, किनकि यो भावनामा पनि तिम्रै निम्ति उपज भएको हो। म तिम्रै भावमा मात्र भाव पुर्याउन सक्छु, किनकि हामी एक अर्काको पूरक हौँ। मलाई तिमीले आफूमै पूर्ण बनाऊ, किनकि म आफै पुर्याउन चाहन्न पनि, सन्ध्याले बोल्दै गइन्। विकासलाई सन्ध्याको अचानक परिवर्तन भएको भावनादेखि छक्क लाग्यो। हर्षका आँसु उसको आँखाबाट झर्र झर्यो। विकास केही बोलेन। विकास, तिमी मसँग रिसाउन त रिसाएनौ? सन्ध्याले सोधिन्। किन र? विकासले सोध्यो। किनकि मैले मित्रताको सीमा नखाइदिएँ। म तिमीलाई सदा सदाको लागि पाउन चाहन्छु विकास। म तिमीबाट टाढिन चाहन्न। विकास, म तिम्रो प्रेममा पागल भइसकेँ। कहीँ यो छोटी काँटीसम्म आएका शब्दहरूलाई भित्रभित्र दबाइदिएँ। तिमीलाई चाहेर पनि मैले तिमीलाई बोल्न सकिरहेको छैन। तिमीले यो पाप गर्यौ, हाम्रो प्रेमको फुललाई फुल्नै दिएनौ। अब फुल्नेछ विकास, अब फुल्नेछ, सुबास पनि छर्नेछ। हाम्रो प्रेम युग युगसम्म अमर हुनेछ, सन्ध्याले आँसु पुस्दै भनिन्। विकासले आफ्नो सपना पूरा भएकोमा अचम्म लाग्यो। भगवानप्रति कृतज्ञता जाहेर गर्यो। उसको त्यागले उसले आफ्नो सफलता पायो। विकास आज यति खुसी छ कि सायद संसारमा यति खुसी कहिले भएको थिएन। सन्ध्याको प्रेमले उसको मनमा बसन्त ऋतु आएको छ। मोटरसाइकलको आवाजले रातको शून्यतालाई भङ्ग गरिदिएको छ। कुकुरहरू बाटामा आफ्नै पारामा पुगिरहेका छन्। विकासले मोटरसाइकल सडकमै रोक्यो। सन्ध्या छक्क परिन्। किन यहीँ रोक्या विकास? सन्ध्याले सोधिन्। कुरा गर्न पुगेको छैन, मोटरसाइकलमा चढ पुग्छु, अलिकति त हिँडे भइहाल्छ नि,
विकासले हेलमेट फुकाल्दै भन्यो। सन्ध्याले विकासको कुराले नकार्न पनि सकिनन्। उनलाई पनि त विकाससँग छुट्टिने कहाँ इच्छा छ र? उनी त विकासकी भइसकिन्। विकासको भावलाई तालतिर आफ्नो प्रतिभा देखाउने छिन्। विकास गीत लेख्ने छ, सन्ध्या गाउने छिन्। विकासको बाहेक उनको स्वरमा कसैको लागि गाउने छैन, किनकि यो अधिकार उनले विकासलाई मात्र दिएकी छिन्। विकासका लागि समर्पित छिन्। उनीप्रति नै आत्मसात बनेकी छिन्। उनी बाँच्छिन् त विकासको लागि अनि विकासका निम्ति मात्रै छिन्। विकास बिना सन्ध्याको जीवन अधुरो छ। विकास र सन्ध्या दुवैजना सन्ध्याको घरतिर हेर्दै थिए। दुईटा बुझा कुकुरहरू पुग्दै अगाडि बढ्दै थियो। बाटोको बत्तीले हेर्न सकिने थियो। कुकुरले अचानकै विकासलाई टोकिदियो। विकास करायो। कुकुरलाई एक लात्ती हान्यो। विकास! सन्ध्याले कराउँदै विकासको नाम पुकारिन्। सन्ध्या भुइँमा थचक्क बसिन्। विकासलाई कुकुरले कुर्कुच्चा माथि टोकेको थियो। सन्ध्याले विकासको खुट्टामा घाउ हेरिन्। कुकुरको दाँतको टोप देखिन सकिन्थ्यो। सन्ध्याले आफूलाई टोकेको भए बरु हुन्थ्यो भनेर मनमा नै सोचिन्। धन्न भगवान्, सन्ध्यालाई टोकेको भए बिचरो कलिलो छालामा कति रुने थिइन्। म उनको आँखामा आँसु देख्न सक्दिनँ, विकासले सोच्दै थियो। सन्ध्या उठिन्। सन्ध्याको आँखाबाट आँसु चलिरहेको थियो। किन रोएकी? विकासले सोध्यो। चिप्रो खाऊ, मलाई आँसै आउँछ विकास, सन्ध्याले भने। धत् पागल, यतिलाई पनि घाउ भनिन्छ र? भोलि सुई दिइहाल्छु नि, ठिक भइहाल्छ। यो मोतीको दाना चाहिँ आँसु किन छार्नु? यसको मूल्यलाई यसरी तुच्छ नबनाऊ सन्ध्या। प्रतिप्रति मोती चाहिँ आँसुका टिकाहरू देख्न सक्दिनँ। म चाहन्न कि तिमी कहिले पनि मेरो अगाडि आँसुका थोपाहरू नछार। विकासले सन्ध्याको आँखाबाट आँसु पुछिदिँदै भन्यो। घरको ढोकामा पुगेपछि विकास टक्क हट्यो। सन्ध्या पनि हटिन्। एकछिनसम्म बाउन भाइ दुवैले एकअर्कालाई हेरिरहे। सन्ध्याको आँखा चुक्यो। म चाहन्छु भोलि त्यही आऊ जहाँ तिमीले मलाई कुर्थ्यौ, सन्ध्याले जाँदै भने। विकासको हर्षको सीमा नाग्यो। खुसीले गदगद भई आकाश कहाँ फर्क्यो। उसले कुकुरले टोकेको पनि बिर्स्यो। खुसीले गर्दा उसको दुखाइको कुनै महत्त्व थिएन। मनमा नै एक तर्कनाहरू खेलाउँदै विकास आशा कहाँ पुग्यो। रातको 9:45 बजे पनि आशाको घरमा मान्छेहरू टनाटन थिए। विकास प्रफुल्ल भएर एक कुनामा बसिरह्यो। आकाशमा भएको ताराहरूले पनि उसलाई झिस्काइरहे चाहिँ भान हुन्छ। विकासलाई आफ्नै खुसीको कारण खाने इच्छा छैन भने आशाले भोलिको कल्पनाले खाने इच्छा छैन। विकासलाई आशाले कैयौँ महिनासम्म यति खुसी देखेको थिएन। आशाले आफ्नो कौतूहलता रोक्न सकिनन्। किन यस्तो प्रसन्न मुद्रामा? आशाले सोधिन्। मैले मेरो जीवन पाएँ, बस, विकासले हाँस्दै भन्यो। तान्नेछौ तिमी, आफै सफलता पायौ, खुसी लाग्यो। सन्ध्यालाई मैले भाउजूको रूपमा पाउने भए भन्दै आशा दङ्ग परिन्। आशाको आमाले विकासको बाबुलाई भाइ बनायो। आशा भाइटिका भने फुपूका छोराहरूलाई गर्छिन्, तर विकासलाई दाइको रूपमा पाउँदा पनि उनी खुसी छिन्। विकास स्वाभिमानी छ। उसको मित्रतादेखि लिएर नातासम्म आफ्नो स्थानमा मन राख्ने क्षमता छ। विकास आफूलाई तपाईँ भन्ने शब्दले विभूषित कमै मान्छेबाट हुने गर्दछ। त्यसैले आशाले पनि विकासलाई दाइ मात्र नभनेर साथी चाहिँ व्यवहार गर्छिन्। तर रेवन्त भने विकासलाई तपाईँ नै भन्ने गर्दछ। विकास र आशा कुरा गरिरहेका थिए। आशाकी बुबाले अगाडि आउँदै भने, खानु नपर्ने कि कसो तिमीहरूलाई? मान्छेहरू देख्दा देख्दा पेट भरियो, विकासले भन्यो। अनि सन्ध्या? बुबाले सोध्यो। हजुर, विकासले घरसम्म पुऱ्याएर आएको, आशाले भनिन्। ए, राम्रै भयो, मलाई कुरेको भए हेर 12 बजिसकेछ। आशाको बाबुले घडी हेर्दै भने। आशाको बुबा आशासँगै बस्नु भयो। घरमा भएका नातेदारहरू समेत अहिलेसम्म भोकै छन्। आशाको बुबाले आफ्नो चारैतिर नजर दौडाए। खै आशा? आशाको बाबु बीचमा अड्किए। किन बुबा? आशाले उठ्दै सोधिन्। थाकी सोलिस भइगयो, हरिलाई भन् खानाले ल्याइदिए भनेर आशाको बुबाले भने। होइन, म ल्याइदिन्छु नि भन्दै आशा गइन्। प्लेटमा पुलाउ, मासु, अचार राखेर ल्याइन्। विकासलाई र बुबालाई दिएपछि आफू फेरि गइन्। आफूलाई पनि ल्याएर सँगै बसेर खान थालिन्। खाना सकेर आशा आफ्नो कोठामा गइन्। विकासहरू नातेदारहरू बैठक कोठामा सुते। आशाकी सानी फुपू आशाकै कोठामा पल्टिरहेकी छिन्। रातको 1 बज्यो। आशाले निन्द्रा पनि पटक्कै लागेन। टेबुलमाथिको निशितको फोटो देख्दा उनको
उनको गहभरि आँसु आउँछ। उनलाई आफ्नो बाबुको घरमा बस्नु छैन। अब हुर्के बढेको ठाउँलाई बिदाबारी गर्नु छ, त्याग्नु छ, पराया घरलाई गाल्नु छ। आमा बाबुकी एक्लै छोरी आशालाई भविष्यको निकै चिन्ता छ, तर निश्चितलाई आफ्नो जीवन साथीको रूपमा पाउँदा उनलाई निकै गौरव लागिरहेको छ। आशा र निश्चितको विद्यालयदेखिको प्रेम आपसमा भएको समझदारीले गर्दा सफल देखिन्छ। जीवनमा दुवै एक आपसमा छुट्टिएर बस्ने कल्पना पनि गर्न सक्दैनन्। आशाले रात पनि बिना निन्द्रामै बिताइन्। कोठामा उज्यालो बढ्दै थियो। घडीले बिहानको 6 बजेको सङ्केत गर्यो। आशाको आँखा रातो भएको छ। आँखाहरू पोलिसके तर उनलाई भने निन्द्रा पटक्कै आएन। आशा निदाउने प्रयास गर्छिन् तर निदाउन सक्दिनन्। आशाको आँखा नायासै रसायो। आँसु थाम्न खोज्दा खोज्दै पनि थामेन। आशा सुक्ख सुक्ख गरेर रुन थालिन्। यस आवाजले आशाकी फुपू बिस्तारै उठिन्। लो किन रोएकी? आशाकी फुपूले आशातिर फर्काउँदै सोधिन्। त्यसै आँसु आयो फुपू? आशाले आँसु पुछिन्। बिहे त एक दिन गर्नै पर्छ नि, आशाकी फुपूले भनिन्। राति त्यस्तो ढिला सुतेर पनि बिहानैदेखि गुनगुन गर्न भ्याइसक्या? दिउँसो भरे भोलि आउन कि क्या हो? आशाकी आमाले अर्को कोठाबाट भनिन्। दुवैजना सिरकभित्रको टुमुटु छिर्छन्। विकास र सन्ध्याको प्रेमको पहाडले आकाश छुन थाल्यो। दुवैले एकअर्का बिना बाँच्न सोच्न पनि सक्दैनन्। दुवैलाई आफ्नो दुःखभन्दा अर्को दुःख भारी लाग्छ। विकाससँगको प्रेमको छोटो अवधिमै सन्ध्याले कयौं सपनाहरू बुनिसकेकी छिन्। सन्ध्या अब त विकाससँग बाहेक अरूसँग कुरा गर्न पनि चाहदिनन्। विकासलाई बाहेक अरू कसैलाई ठाडो आँखाले हेर्न पनि पाप सम्झिन्छन्। उनी विकासकी भइन्। उनले नसोचेका कुरा यस संसारमा हुन थाल्यो। विकासलाई एक मित्रको रूपमा चाहना गर्ने र विकासको साहित्यसँग प्रेम गर्ने सन्ध्याको अब त लक्ष्य नै विकास भयो। जीवनको उपलब्धि नै उनको र विकासको प्रेम हो। जीवनको खुसी नै विकासको माया हो। उनको उजाड मरुभूमि समान मुटुमा विकासले बसन्त ल्याइदिएको छ। विकास सन्ध्याको लागि आफ्नो ज्यान अर्पण गर्न पनि तयार छ। सन्ध्या विकासको प्रेममा हराउँछिन्। उनी हराइरहन चाहन्छन्। विकासको मायाबाट टाढिएर रहन पनि चाहदिनन्। बल्ल सन्ध्याले थाहा पाइन् कि प्रेममा पवित्रता हुन्छ। यो जवानीको आवेगमा आएर गरिने घृणित काम पनि होइन रहेछ। यो त दुई आत्माको मिलन हो। पवित्र र चोखो प्रेमलाई एक दुईजनाले घृणाको रूप लिँदैमा यो प्रेम शब्द नै घृणित हुँदैन। प्रेम स्वार्थको विपरीत हो। कुनै चिजको आशामा दिने वस्तु होइन। मान्छे कल्पनाको दुनियाँमा हराएपछि उसले पत्तै पाउँदैन कि समय कति छिटो बित्छ भनेर। यसै गरी विकास र सन्ध्याको प्रेम पनि समय बढ्दै गए चाहिँ गहिरिँदै गएको छ। दुवैले भविष्यको लागि रङ्गीन सपना बाँचेका छन्, साँचेका छन्। दुईजना एक आपसमा कुरा गर्दा गर्दा कता हराउँछन्, कता उनीहरूलाई समय बितेको चालै हुन्न। यसै गरी दिनहरू बित्दै जान्छन्। सन्ध्या क्याम्पसबाट फर्किन्छन्। बिहानको क्याम्पस हुँदा सन्ध्याले विकासलाई भेट्न त्यति गाह्रो हुन्न। विकास सन्ध्यालाई लिन बिहान घर ल्याउनै पुग्छ। क्याम्पसबाट फर्कदा दुवैजना एक आधा घन्टासम्म घुमेर आउँछन्। सन्ध्याको काका काकी यस कुराबाट भने अनपेक्ष छन्। जुन दिन यस कुराको पोल खुल्नेछ त्यस दिनको भने सन्ध्यालाई निकै डर छ। काका काकीबाट अनेक अपशब्दहरू र कुटाइ पनि खान तयार छिन्। विकासको लागि अनि आफ्नो पवित्र मायाको लागि। आज पनि विकास सन्ध्यालाई लिन क्याम्पसको गेटमै पुग्छ। सन्ध्या र विकास दुवै मोटरसाइकलमा सुन्दरीजल पुगे। सन्ध्याकी काकी सन्चो नभएकीले माइतीमा छिन्। काका अफिस अनि राहुलको स्कुल। त्यसैले सन्ध्या विकासको आग्रहलाई सङ्कोच नमानी सुन्दरीजल पुगिन्। विकास तिमीलाई आज अचानक किन सुन्दरीजल जाने इच्छा लाग्यो हँ? सन्ध्याले सोधिन्। जहाँ हाम्रो पहिलो भेट भयो, जुन ठाउँमा मैले तिमी पाएँ, के त्यहाँ जाने इच्छा मलाई नलाग्ला र? जाने इच्छा त पहिले थियो, तर तिम्रो कारणले जान पाइएन। आज तिम्रो पनि घरमा फुर्सद भएकोले सोचे यही कि वातावरणमा केही क्षण हराउँ भनेर। सन्ध्या के मैले केही गल्ती गरेँ? विकासले भन्यो। तिमीले ठिक भन्यो विकास। पहिले त मैले सुन्दरीजलमाथि माई कहाँ मेरो जीवनको खुसी मागेको थिएँ, तर अब चाहिँ भन्दै सन्ध्या रोकिन्। अब चाहिँ के? किन रोकियो? विकासले हाँस्दै भन्यो। अब म तिम्रो लामो आयो अनि तिम्रो माया माग्नेछु। सन्ध्याले अलि लजाउँदै भनिन्। अनि म चाहिँ के मागु त? विकासले सोध्यो। तिम्रो इच्छा, सन्ध्याले मुसुक गाँच्ने जवाफ दिइन्।
म हाम्रो प्रेम युग युगसम्म नटुटोस् भनेर माग्छु। हरेक जन्ममा तिमीलाई माग्छु सन्ध्या, तिमीलाई माग्छु। विकासले भन्यो, के तिमी पूर्व जन्ममा विश्वास गर्छौ र? विश्वास त्यति त लाग्दैन थियो, तर हाम्रो प्रेमको लागि पनि हुन्छ कि जस्तो चाहिँ लाग्छ। तिमी पनि गजबको मान्छे। सन्ध्या हाँसिन्। तिमीलाई यो भूकम्पुसी कुरा चाहिँ लागिरहेको छ के तिमीलाई हाम्रो प्रेममा विश्वास लाग्दैन र? विकासले भावुक भएर सोध्यो। दुवैजना सुन्दरी जेल आइपुगे, यही स्थान जहाँ दुवैले एक आपसलाई चिनेका थिए। तर मित्रता तीतो वार्तालापबाट सुरु भयो। तर यही स्थानमा आज दुवैजनाले एक अर्काको आँखामा असीम माया देखेका छन्। दुवै सँगै नदीको किनारामा बस्न थाले। नदीको किनारामा बसिरहे। नदीको पानीको गल गल आवाजले दुवैलाई मुक्त पारेको थियो। एक आपसमा कुरा गर्दा यी दुवै संसारलाई बिर्सन्छन्। विकासले भनेको ठाउँमा जानबाट इन्कारेर सन्ध्या उसको चित्त दुखाउन चाहदिनन्, तर सन्ध्यालाई बडो मुस्किलसँग मात्र समय मिल्दछ। घरमा काका काकीको किचकिचले सन्ध्यालाई कैयौँ पटक निस्किन पनि गाह्रो हुन्छ। सन्ध्याको बोलीमा यति मिठास छ कि यो कुनै गीतभन्दा कम हुँदैन। तर पनि विकास समय समयमा गीत गाउने आग्रह गर्दछ। सन्ध्या विकासको लागि आफ्नो मधुर कण्ठबाट आवाज निकाल्छिन्। सन्ध्याको स्वरसँगै विकास हराउँछ। कता कता हिमाल पारेतिर रोबल्के माग्न पुग्दछ। सन्ध्याको मायामा विलिन हुँदाहुँदै कहाँ पुग्छ आफूलाई बसमा राख्न सक्दैन विकास। अनि सन्ध्याको मायाको भुमरीमा मायाको खानेमा डुबेर विकास एक्कासी सन्ध्याप्रति नतमस्तक हुँदै अनायास उसले गीत गाउन थाल्छ। सन्ध्याको नाममा, सन्ध्यालाई पूर्ण समर्पण गरेर, केवल सन्ध्यामा समर्पित भएर। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता सुवेक्षुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।